यस हलमा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरूमा म सर्वप्रथम हार्दिक नमस्कार भन्न चाहन्छु, हार्दिक स्वागत छ। पहिलो बैठक नगरसभाको 15 अधिवेशनको आज सम्मत 2081 साल जेठ 32 गते, अब केही समयमै प्रारम्भ हुन गइरहेको बेहोरा पुनः निवेदन गर्दछु र हल बाहिर रहनुभएका जनप्रतिनिधिहरू तथा यस बैठकमा उपस्थित हुनुभएका कर्मचारी पत्रकारजीहरू लगायत अन्य व्यक्तित्वहरू हुनुहुन्छ भने छिटै हलभित्र प्रवेश गरेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। केही समयमै बैठकका अध्यक्ष उपाध्यक्ष सचिवज्यूको चाहिँ प्रवेश हुँदैछ, तसर्थ म यहाँहरूलाई हलभित्र प्रवेश गरेर आसन ग्रहणको निम्ति पुनः निवेदन गर्छु। हल बाहिर रहनुभएका सदस्यज्यूहरूको हलभित्र प्रवेश भइसके पश्चात माथिल्ला ढोकाहरू बन्द गरिदिन पनि म नगर प्रहरी कर्मचारीलाई निर्देशन दिन्छु। 15 अधिवेशनको आज पहिलो बैठक भएको हुँदा म बागमती प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन सम्बन्धी कार्यविधि 2075 केही व्यवस्थाहरू यहाँहरूलाई जानकारीको लागि निवेदन गर्न चाहन्छु। सभाको गणपूरक सङ्ख्या 50% हुनुपर्ने ऐनको दफा 5 व्यवस्था अनुसार गणपूरक सङ्ख्या पुगेको बेहोरा मैले पुनः निवेदन गरेँ। यस सभाको बैठक सञ्चालन तथा व्यवस्थापन सभ्य व्यवस्थित र कानुनसम्मत गर्ने प्रयोजनको लागि उक्त ऐनले निश्चित कानुनी प्रबन्धहरू गरेको छ, जस अन्तर्गत दफा 12 बैठकमा पालना गर्नुपर्ने आचरणहरूका कुरा उल्लेखित छ, जस अन्तर्गत केही विषयहरू मात्रै म यस सम्मानित बैठक समक्ष राख्ने अनुमति चाहन्छु। अध्यक्ष बैठक कक्षमा प्रवेश गर्दा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ भन्ने कानुनी व्यवस्था दफा 12 खण्ड कमा रहेको छ। त्यसै गरी खण्ड गमा बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्ने र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। त्यसै गरी खण्ड घमा अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छोड्न नहुने र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्ने भन्ने कानुनी व्यवस्था रहेको बेहोरा निवेदन गर्न चाहन्छु। त्यसै गरी अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले बिचबाट हिँड्न नहुने भन्ने कानुनी व्यवस्था रहेको छ। त्यसै गरी खण्ड छमा बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्किएपछि मात्र अरू सदस्यले बैठक कक्ष छाड्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। त्यसै गरी सोही दफाको खण्ड 6 कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै कार्य गर्न नहुने भन्ने कानुनी व्यवस्था रहेको छ। त्यसै गरी सोही दफा 12 खण्ड 6 बैठक कक्षमा अध्यक्षको सामुन्यबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काउँछ, अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आलोचना गर्न नहुने भन्ने कानुनी व्यवस्था गरिएको छ। त्यसै गरी दफा 36 सभामा छलफल हुन नसक्ने विषयहरू के छन् भनेर छलफलै गर्न नपाइने भनेर उल्लेख गरिएको छ, जसमा संविधान वा प्रचलित कानुनले निषेध गरिएको विषय छलफल हुन सक्दैन भनिएको छ, कानुन त गोप्य राख्नुपर्ने विषय पनि छलफलको विषय बन्न नसक्ने कुरा उल्लेखित छ, त्यसै गरी कुनै विषय प्रकाशन गर्दा राष्ट्रिय हित विपरीत हुने कार्य पनि गर्न नहुने कुरा छ, कार्यपालिकाको कुनै समितिको निर्णयको आलोचना गरिएको विषय पनि छलफल हुन नसक्ने विषय छ, सभाको छलफलद्वारा स्पष्ट भइसकेको विषयलाई पुनः छलफल गर्न नहुने कुरा कानुनले निषेधको रूपमा उल्लेख गरिएको छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रचारको लागि कुनै व्यक्ति वा संस्थाको नाम समावेश भएको विषय पनि छलफल हुन सक्दैन भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित भएको न्यायिक वा त्यसको पदाधिकारी प्रचलित कानुन बमोजिम जाँचबुझ गर्न सुझाव दिनु वा प्रतिवेदन पेश गर्न गठित आयोग वा समितिमा विचाराधीन रहेको विषय पनि यस सम्मानित बैठकमा छलफल नहुने विषयको रूपमा उल्लेख गरिएको छ, त्यसै गरी ऐतिहासिक तथ्य वा कानुनको व्याख्या सम्बन्धी विषय पनि छलफलको विषय हुन नसक्ने कुरा उल्लेखित छ, गैर सरकारी व्यक्तिको कुनै वक्तव्य सत्य हो वा होइन भन्ने विषय पनि सम्मानित सभामा छलफल हुन नसक्ने विषय अन्तर्गत राखिएको छ, त्यसै गरी अशिष्ट भाषा प्रयोग गरिएको विषयमा पनि छलफल हुन नसक्ने कुरा उल्लेखित छ, त्यसै गरी कार्यपालिकाको कुनै निर्णय वा कुनै कारवाही सम्बन्धी विषयमा छलफल गर्दा राष्ट्रिय सुरक्षा अखण्डता वा कूटनीतिक सम्बन्ध जस्ता संवेदनशील विषयहरूमा आँच आउन सक्ने भनी कार्यपालिकाबाट प्रमाणित गरिएको विषय समावेश भएको विषय पनि यस
सम्मानित सभामा छलफल हुन नसक्ने विषय अन्तर्गत राखिएको व्यवहारमा म सादर निवेदन गर्दै यस कानुनमा रहेका अन्य व्यवस्थाहरू सभा सञ्चालन, सभाको अनुशासन, मर्यादा, आचरण लगायतका विषयहरूसँग सम्बन्धित रहेका धेरै कानुनी व्यवस्थाहरू छन् जुन अहिले मैले यस सभाको लागि महत्त्वपूर्ण विषयहरू मात्र यहाँ प्रस्तुत गरेँ। बाँकी विषयहरू हाम्रो बैठक सञ्चालन गर्ने क्रममा आवश्यकता अनुसार प्रयोग हुने दफाहरू रहेको बेहोरा पनि निवेदन गर्न चाहन्छु। एकपटक पुनः हल बाहिर नगरसभाका सदस्यज्यूहरू हुनुहुन्छ कि एकचोटि हेर्नको निम्ति म कर्मचारीलाई अनुरोध गर्छु र अन्यथा माथिका ढोकाहरू बन्द गरिदिन निवेदन गर्छु। बैठक सभाको बैठक सञ्चालन भइरहेको समयमा आकस्मिक रूपमा बाहिर जानुपर्ने अवस्था पर्यो भने यो माथिल्लो ढोका मञ्च छेउकै ढोका खुला रहेको र सोही ढोकाको प्रयोग गर्न सक्ने व्यवस्था पनि म सादर निवेदन गर्दछु र माथिल्ला ढोकाहरू अब बन्द भएको बेहोरा पनि निवेदन गर्न चाहन्छु। अब केही समयमै सभाका अध्यक्ष, उपाध्यक्ष र सचिवज्यूको सभाकक्षमा प्रवेश हुँदैछ। मैले अघि निवेदन गरेँ सर, अब बैठक सञ्चालनको प्रक्रियामा राष्ट्रिय गानबाट सुरु हुने बेहोरा पनि निवेदन गर्न चाहन्छु। नमस्कार। काठमाडौँ महानगरपालिका नगरसभाको 15 अधिवेशनको पहिलो बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, उपस्थित कर्मचारी तथा सञ्चारकर्मीहरूमा हार्दिक स्वागत गर्दै बैठक सञ्चालनका लागि बैठकका अध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्रीमान बालेन्द्र शाहज्यूलाई सादर निवेदन गर्दछु। धन्यवाद। काठमाडौँ महानगरपालिका नगरसभाको 15 अधिवेशनमा उपस्थित काठमाडौँ महानगरपालिकाका प्रमुख उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
चालु आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम को प्रगति समीक्षा श्रव्य दृश्य मार्फत प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका संस्थागत र सामुदायिक विद्यालयमा अध्ययनरत 20,329 जना विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराइएको छ। सामुदायिक विद्यालयमा पूर्व प्राथमिक तहदेखि कक्षा 5 सम्मका 26,395 जना विद्यार्थीलाई प्रतिदिन केन्द्र सरकारबाट प्राप्त 15 रुपियाँ खाजा खर्चमा महानगरपालिकाको तर्फबाट 15 रुपियाँ थप गरी 30 रुपियाँका दरले कक्षा 6 देखि कक्षा 10 सम्मका 23,546 जना विद्यार्थीलाई प्रतिदिन 30 रुपियाँका दरले महानगरपालिकाको तर्फबाट दिवा खाजा खर्च उपलब्ध गराइएको छ। प्रविधिको माध्यमबाट शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सामुदायिक विद्यालयलाई 127 वटा ल्यापटप उपलब्ध गराइएको छ। सामुदायिक विद्यालयका लागि 313 थान स्मार्ट बोर्ड, 36 थान डेस्कटप कम्प्युटर र 12,000 थान डेस्क बेन्चहरूको खरिद प्रक्रिया अन्तिम चरणमा रहेको छ। सामुदायिक विद्यालयका 19,000 छात्राहरूका लागि निशुल्क सेनिटरी प्याड उपलब्ध गराइएको छ। साथै 7 वटा विद्यालयमा सेनिटरी प्याड डिस्पोजेबल मेसिन जडान गरिएको छ। शिक्षामा सिप गौरवको योजना अन्तर्गत कक्षा 9 र 10 का 2,520 जना विद्यार्थीहरूका लागि 10 वटा मोड्युलका छोटो अवधि 90 घण्टाको तालिम प्रदान गरिएको छ। सामुदायिक विद्यालयमा बाल सञ्जाल गठन गरी कक्षा 3 देखि 8 सम्मका विद्यार्थीहरूलाई विभिन्न 15 विधामा पाठ्यक्रम सहितको 15 हप्ते बुक फ्री फ्राइडे कार्यक्रम सञ्चालन गरिएको छ। आधारभूत तह कक्षा 1 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूलाई नेपाल भाषामा पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिएको छ। सुन्दर विद्यालय स्वर्णिम परियोजना अन्तर्गत 100 जना स्वयंसेवक परिचालन गरी सामुदायिक विद्यालयका स्टिम उपसमूह र बाल बालिका तथा वातावरण बाल बालिका बाबा उपसमूहका पदाधिकारीहरूलाई 6 महिने तालिम प्रदान गरिएको छ। गरिखाने शिक्षा महानगरको इच्छा भन्ने गौरवको योजना अन्तर्गत शिक्षाको गुणस्तर अभिवृद्धि गर्न काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा टिचर्स कलेज प्रोग्राम सञ्चालन गरी सामुदायिक विद्यालयका 2,000 जना शिक्षकलाई तालिम प्रदान गरिएको छ। सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा गौरवको योजना अन्तर्गत महानगरवासीलाई सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन शहरी स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नति गरी 5 वटा स्वास्थ्य क्लिनिकहरूलाई शहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा रूपान्तरण गरिएको छ। अन्य शहरी स्वास्थ्य क्लिनिकहरू शहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा रूपान्तरणको क्रममा रहेका छन्। रूपान्तरित शहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई प्रथम सेवा बिन्दु तोकी स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा ल्याइएको छ। अस्पतालहरूमा निशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 कार्यान्वयनमा ल्याई काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 52 वटा अस्पतालहरूसँग समन्वय र सहकार्य गरी नेपालको जुनसुकै स्थानीय तहबाट सिफारिस भई आएका विपन्न, असहाय र बेवारिसी अवस्थाका बिरामीहरूलाई 374 शैयामा निशुल्क उपचार गर्ने प्रबन्ध मिलाइएको छ। सोको लागि freehealth.kathmandu.gov.np वेबसाइट सञ्चालनमा ल्याइएको छ। महानगरवासीलाई सुलभ तथा सुपथ मूल्यमा गुणस्तरीय औषधि प्राप्त गर्न सहज होस् भन्ने उद्देश्यले फार्मेसी सञ्चालन तथा नियमन निर्देशिका 2081 कार्यान्वयनमा ल्याइएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 261 वटा फार्मेसीहरूको अनुगमन गरिएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा सञ्चालित निशुल्क एम्बुलेन्स सेवा 102 हटलाइनबाट 9,818 जनाले निशुल्क एम्बुलेन्स सेवा प्राप्त गरेका छन्।
स्तन तथा पाठेघरको मुखको क्यान्सर पहिचानको लागि सबैवटामा स्वास्थ्य शिविर सञ्चालन गरी जम्मा 7,775 जना महिलाहरूको स्तन क्यान्सरको स्क्रिनिङ र 6,316 जना महिलाहरूको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गरिएको छ। महानगरवासीको आरोग्य जीवनका लागि 300 जनालाई योग तथा जिम प्रशिक्षकहरूको क्षमता अभिवृद्धि तालिम प्रदान गरिएको छ। मानसिक स्वास्थ्यका लागि जनप्रतिनिधि तथा स्थानीय वासी समेत गरी 240 जनालाई मनोसामाजिक परामर्श तालिम प्रदान गरिएको छ। महानगरवासीको लागि सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले क्षेत्र पार्टी निशुल्क चिकित्सालय, सामुदायिक स्वास्थ्य परिषद डल्लु, डियर हेल्थ ट्रस्टलाई अनुदान उपलब्ध गराइएको छ। 1,355 जनालाई निशुल्क रगत तथा रक्त तत्त्व उपलब्ध गराइएको छ। काठमाडौँ महानगर क्षेत्रभित्र सञ्चालित 255 निजी स्वास्थ्य संस्थाहरूलाई डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम 2 DHIS2 तालिम प्रदान गरी अनलाइन प्रतिवेदन प्रणालीमा आबद्ध गरिएको छ। धुलो रहित काठमाडौँ गौरवको योजना अन्तर्गत 30.03 किलोमिटर सडक कालो पत्रे गर्ने कार्य, 22.6 किलोमिटर फुटपाथ निर्माण कार्य, 8.07 किलोमिटर बाटो ढलान, 1,300 वर्ग मिटर चोकमा ढुङ्गा छाप्ने कार्य, 7.66 किलोमिटर ढल निर्माण र 2.9 किलोमिटर रिटेनिङ वाल निर्माण सम्पन्न गरिएको छ। अतिक्रमणमा परेको 33 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा अतिक्रमणबाट हटाई काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याइएको छ। काठमाडौँ महानगरपालिकाभित्र अतिक्रमण गरी बनाइएको 351 संरचना हटाएर सर्वसाधारणको प्रयोगको लागि पार्क निर्माण कार्य गरिदै आइएको छ। काठमाडौँ महानगरपालिकाले 1,80,876 स्क्वायर फिट कालो पत्रे सडकमा भएको पार्किङ गरिएको स्थान खाली गरेको छ। सडक अतिक्रमण गरेका, अव्यवस्थित र मापदण्ड विपरीत सञ्चालनमा रहेका 260 वर्कसप हटाइएको छ। बिना इजाजत साथै मापदण्ड विपरीत राखिएका 20,404 सूचना बोर्ड हटाई सहरी सौन्दर्यता कायम गरिएको छ। अनाधिकृत पार्किङ गरिएका 15,771 सवारीको व्यवस्थापन तथा नियन्त्रण र कारवाही गरिएको छ, जसबाट सरकारलाई 15,77,75,000 राजस्व प्राप्त भएको छ। महानगर क्षेत्रभित्र सञ्चालनमा रहेका 50 पेट्रोल पम्पहरूलाई एकरूपता गर्न, सबैलाई एकै रङ लगाउने र 100 भन्दा धेरै शौचालयहरू सर्वसाधारणको लागि खुल्ला गर्ने कार्य गरिएको छ। यस्तै 150 भन्दा धेरै रेस्टुरेन्ट, बैंक लगायत निजी क्षेत्रसँग सहकारीमा शौचालयहरू सञ्चालनमा ल्याइएको छ। अग्नि विपद जोखिम न्यूनीकरणको लागि 24 घण्टा खटी 421 आग लागि नियन्त्रणमा लिएको छ। असहाय व्यवहारिष्य अवस्थामा रहेका 35 मानव सेवा आश्रममा लगी व्यवस्थापन गर्ने कार्य गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 4 सामुदायिक भवन, 2 शहरी स्वास्थ्य क्लिनिक भवन, 4 कलेज तथा स्कूल भवन, 1 सार्वजनिक शौचालय, 2 फल्चा बस स्टप, 2 पार्टी र 10 पार्क निर्माण सम्पन्न गरिएको छ। पूर्वाधार एम्बुलेन्स स्वर्णिम योजना मार्फत काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 19,100 वर्ग मिटर सडकको मर्मत कार्य सम्पन्न गरिएको छ। महानगर क्षेत्रभित्र 2,089 स्मार्ट सडक बत्तीको जडान गर्ने कार्य विद्युत प्राधिकरणसँगको सहकार्यमा सम्पन्न गरिएको छ। सुन्दर महानगर स्वर्णिम योजना अन्तर्गत सुन्धारा स्थित नेपाल टेलिकम, वाल्मीकि विद्यापीठ, नेपाल आर्ट काउन्सिल, यातायात व्यवस्था कार्यालय बागमती, विनायक सुधा निकेतन स्कूल, दशरथ रंगशाला समेत गरी 14,000 वर्ग मिटर पर्खालमा कलात्मक चित्रहरूको लेखन कार्य सम्पन्न गरिएको छ। अन्तर निकायसँग समन्वय गरी एकीकृत विकास प्रणालीको विकास गर्ने काठमाडौँ महानगरपालिकाको नीति अनुरूप अन्तर निकाय समन्वय कार्यदल 2081 गठन गरी कार्य गरिएको छ। काठमाडौँ महानगरपालिकालाई खुल्ला संग्रहालयको रूपमा विकास गर्न तथा यसको पहिचानलाई जोगाई राख्न नियमित कार्यक्रम अन्तर्गत 40 योजनाहरू मन्दिर 6, पार्टी 1, सत्तल 2, बहिबहाल विहार 12, गुठीघर देह 6-11, अन्य 8 पुनः निर्माण र जीर्णोद्धार कार्य सम्पन्न भएका छन्। 140 मन्दिर, विहार, चैत्य, पार्टी, फल्चाहरू र 28 ढुङ्गेधारा तथा पोखरीहरूको सौन्दर्यीकरण गरिएको छ।
अमूर्त सम्पदा संरक्षण र प्रवर्धनका लागि विभिन्न स्थानीय जात्रा पर्व परम्परागत गुठी बाजा भाषा कला तथा संस्कृतिको जगेर्ना गर्न क्रियाशील रहेका 200 खल पुचह संघ संस्थाहरूलाई अनुदान तथा कार्यक्रम सहयोग उपलब्ध गराइएको छ। सांस्कृतिक महानगर स्वर्णिम योजना अन्तर्गत साप्ताहिक रूपमा 7 वडाहरूमा सांस्कृतिक कार्यक्रम सहित दबु पुनरुत्थान रिभाइभ दबु कार्यक्रम सञ्चालन भइरहेको छ। महानगर स्तरीय बाँसुरी खल धे बल्ला कासा र धा बाजा धे बल्ला कासा बाजा प्रतियोगिता सम्पन्न गरिएको छ। 32 डबली दबुहरूको प्रारम्भिक अभिलेख संकलन गरी प्रतिवेदन तयार भएको छ। नेपाल भाषा संरक्षण र प्रवर्धनका लागि नेपाल भाषा सांस्कृतिक ज्ञान कोष प्रकाशन गरिएको छ। काठमाडौँ महानगरपालिका भित्रका 5 वडा 5, 6, 7, 18 र 24 स्थानहरूको सांस्कृतिक ऐतिहासिक र सामाजिक महत्वका प्राचीन तथा मौलिक नामको संकलन अध्ययन तथा अनुसन्धान कार्य सम्पन्न भएको छ। UCCN फिल्म सिटी अन्तर्गत चलचित्र संवाद कार्यक्रम सम्पन्न गरिएको छ। विभिन्न संघ संस्थाहरूको सहकार्यमा इकोज इन द भ्याली किम्प चलचित्र महोत्सव सम्पन्न गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडी गाउँमा रैथाने नेवार बस्तीहरूलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गरी आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न 1 किलोमिटर सड़कमा अभियान सञ्चालन गरी मौलिक रहन सहन परिकार र वेशभूषा सहितको नरह जीवन्त कार्यक्रम आयोजना भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5, 10, 12, 14, 25 र 27 वडामा फोहोरलाई स्रोतमा वर्गीकरण गर्ने कार्यको सुरुवात गरिएको छ। नदी सरसफाई स्वर्णिम योजना अन्तर्गत महानगरपालिका क्षेत्रभित्रका विष्णुमती रुद्रमती धोबी खोला चङ्खु चाखुसी भचाखुसी नदीहरूको विशेष सरसफाई गरी 2953 टन फोहोर संकलन एवं व्यवस्थापन गरिएको छ। बन्चरे डाँडा स्थित ल्यान्डफिल साइटमा उपत्यकाका 24 स्थानीय तहबाट आउने वार्षिक 5 लाख टन फोहोर मैला व्यवस्थापन गरिएको छ। विगतमा फोहोर व्यवस्थापनको लागि प्रयोग भएको सिस्टोल ल्यान्डफिल साइटमा हरियाली कायम गर्न माटो राखी क्यापिङ गर्ने कार्य सम्पन्न गरिएको छ। काठमाडौँ महानगरपालिकाको रत्न पार्क शङ्ख पार्क बालाजू तथा सामुदायिक विद्यालयहरूमा कम्पोस्ट मल बनाउने कार्यको सुरुवात गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकुमा कुहिने फोहोरबाट सञ्चालित बायोग्यास प्लान्ट तथा वर्गीकरण गरेका फोहोरबाट 40 टन प्राङ्गारिक मल उत्पादन गरी हरियाली प्रवर्धन कार्यमा प्रयोग गरिएको छ। सरसफाईमा खटिने 320 जना कर्मचारीहरूलाई स्वास्थ्य सुरक्षा सम्बन्धी तालिम प्रदान गरिएको छ। काठमाडौँ महानगरपालिका भित्रका 50 स्वास्थ्य संस्थाहरूको अनुगमन गरी 20 स्वास्थ्य संस्थाहरूलाई कारवाहीको दायरामा ल्याइएको छ। कुहिने फोहोरलाई आवास परिसरमा व्यवस्थापन गरी फोहोरको परिणाम स्रोतमै न्यूनीकरण गर्न 1972 थान कम्पोस्ट बिन सहुलियत दरमा उपलब्ध गराइएको छ। स्रोतमै फोहोर वर्गीकरण गर्न सामुदायिक विद्यालयहरूका लागि 343 थान वडा कार्यालयहरूको लागि 470 थान कुहिने र नकुहिने स्ट्यान्ड सहितको बिन उपलब्ध गराइएको छ। दैनिक रूपमा संकलन हुने 40 टन नकुहिने सुक्खा फोहोरको व्यवस्थापनको लागि फोहोर बिक्री प्रक्रिया प्रारम्भ गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 86 सामुदायिक विद्यालयका 240 जना विद्यार्थीहरूलाई फोहोर मैला व्यवस्थापन बारे सचेतना र प्राङ्गारिक मल बनाउने तालिम प्रदान गरिएको छ। महानगरपालिकाबाट प्रवाह गरिने सेवाको प्रभावकारिता र गुणस्तर वृद्धि गर्न कार्यालय बिहान 9 बजेदेखि सञ्चालनमा ल्याइएको छ। सेवाग्राहीको थप सहजताको लागि एकल सेवा केन्द्र वान स्टप सर्भिस सेन्टर सञ्चालनमा ल्याइएको छ। अनलाइन सिफारिस अटोमेसन ई टिप्पणी प्रविधिलाई कार्यान्वयनमा ल्याई महानगरपालिकाबाट प्रवाह हुने सेवाहरूलाई सरल
सहज र प्रविधि मैत्री बनाइएको छ। महानगर क्षेत्रभित्रका युवा जनशक्तिहरूलाई श्रम बैंकमा आबद्ध गराई सिप तथा क्षमता विकास तालिम र रोजगारीका अवसरहरू उपलब्ध गराइने कार्यनीति अनुरूप 4,300 जना भन्दा बढी जनशक्तिलाई रोजगारीको अवसर प्रदान गरिएको छ। सेवा केन्द्रका रूपमा सेवा प्रवाह गरिरहेका वडा कार्यालयहरूको क्षमता विकास, स्रोत साधन सम्पन्न र अधिकार निक्षेपण गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास गर्न अध्ययन अवलोकन भ्रमण तालिम तथा वृत्ति विकासका कार्यक्रमहरू उल्लेख्य रूपमा सञ्चालन गरिएका छन्। खर्च तर्फको लेखा परीक्षणको क्रममा औल्याइएका बेरुजु रकम मध्ये 1,30,00,000,000 अर्थात् करिब 32.14% बेरुजु फरछोट गरिएको छ। 6 पेमेन्ट गेटवे मार्फत राजस्व अनलाइन भुक्तानी प्रणालीलाई थप प्रभावकारी बनाइएको छ। करदाता सचेतना कार्यक्रम अन्तर्गत ब्रोसर, पत्र पत्रिकामा जानकारी, स्थलगत ओडागत कर सचेतना, सामाजिक सञ्जालको प्रयोग एवं गरीब घर परिवार पहिचान कार्यक्रमबाट समेत करदाताको घर दैलोमा गई सुसूचित गरिएको छ। बालाजु पार्क, रत्न पार्कमा बैंक काउन्टर मार्फत शुल्क संकलन, प्री बुकिङ, स्क्यान टु पे समेतको सुविधा उपलब्ध गराइएको छ। करको दायरा वृद्धि गर्न कर टोली गठन गरी स्थलगत रूपमा कर अनुगमन निरीक्षण सचेतना कार्यक्रम मार्फत 35,666 करदाता संख्या थप हुन आएका छन्। बहाल कर लगायतका करहरू सम्बन्धित सम्पूर्ण करदातालाई करको दायरामा ल्याउन ई रेन्टल स्वर्णिम योजना कार्यान्वयनका लागि मोबाइल एप खरिद कार्य अन्तिम चरणमा पुगेको छ। करदाता सूचना आदान प्रदान अन्तर्गत कम्पनी रजिस्ट्रार कार्यालय समेतबाट 36,626 करदाताको विवरण प्राप्त गरिएको छ। दैनिक, मासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक र तुलनात्मक आय विवरणलाई सार्वजनिक गर्ने गरिएको छ। कर शीर्षक पहिचान नभएका विभिन्न 11 व्यवसायको पहिचान गरी व्यवसाय करको दायरामा ल्याइएको छ। आन्तरिक आयतर्फ गत वर्षको जेठ 27 तुलनामा यस वर्षको जेठ 27 गतेसम्म 13,44,55,150.29 रुपियाँ राजस्व संकलन रकममा वृद्धि भएको छ। दुर्घटना न्यूनीकरण गर्न र पैदल यात्री जनसंख्याको आवश्यकतालाई ध्यानमा राख्दै काठमाडौँ जिल्ला अदालत नजिकै टेलिकन क्रसिङ स्थापना गरियो। महानगरपालिकाको केन्द्रीय कार्यालय तथा वडा कार्यालयहरूबाट प्रारम्भ भएको निशुल्क कानूनी सेवालाई निरन्तरता दिएको छ। यस प्रावधान अनुरूप 25,887 सेवाग्राहीले निशुल्क कानूनी सेवा प्राप्त गरेका छन्। प्रमुख न्यायिक समिति र प्रमुख प्रशासकीय अधिकृत तहमा सुनवाई गरी न्याय सम्पादन गर्ने कार्यलाई प्राथमिकतामा राखी 76% विवादहरूको निरूपण गरिएको छ। काठमाडौँ महानगरपालिकाको लागि आवश्यक कानून तर्जुमा गर्ने क्रममा 12 ऐन, 2 नियमावली, 3 निर्देशिका, 17 कार्यविधि, 2 मापदण्ड गरी 36 कानून स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनमा पेश भएका कार्यपत्रहरू, सम्मेलनका निचोडहरू समेत संग्रह गरी न्यायिक समिति दिग्दर्शन प्रकाशन अन्तिम चरणमा रहेको छ। लैङ्गिकताका आधारमा हुने हिंसा नियन्त्रण गर्न महिलाको बहुपक्षीय अधिकार तथा मानव अधिकारका समग्र विषयहरूमा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्न वडा महिला सञ्जाल गठन गरी स्थानीय न्याय सम्वाद कार्यक्रम सञ्चालन गरिएको छ। सामुदायिक कुकुर र बिरालोको बन्ध्याकरण गर्ने र खोप लगाउने कार्यनीति अनुरूप महानगरपालिका क्षेत्रभित्रका 5,464 सामुदायिक कुकुर र बिरालोको बन्ध्याकरण गर्ने र 17,004 मात्रा खोप लगाउने कार्य सम्पन्न गरिएको छ। एग्रो पुलिङ स्वर्णिम योजना कार्यान्वयनको लागि आवश्यक एग्रो पुलिङ कार्यविधि 2081 मस्यौदा तयार भएको छ। विभिन्न वडाहरूमा पानी, डेरी, बदशाला, तरकारी, फलफूल, मासु बजार तथा मिठाई, किराना तथा विभागको कार्यक्षेत्रभित्रका पसल अनुगमन गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रमा खाद्य पदार्थको गुणस्तर सुनिश्चितताका लागि अनुगमन गरी दोषी पाइएकाहरूलाई कारवाही गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 1,840 मृत जीव जन्तुको व्यवस्थापन गरिएको छ।
गरीब घर परिवार पहिचान कार्यक्रम अन्तर्गत महानगरपालिका क्षेत्रभित्र घर दैलो कार्य मार्फत तथ्याङ्क संकलन गर्ने कार्य गरिएको छ। महानगर क्षेत्रभित्रका बाल बालिकाको संरक्षण तथा बाल अधिकारको प्रवर्धन गर्न कानूनी प्रबन्ध मिलाइएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत र यातायात क्षेत्रमा संलग्न बाल बालिकाको विवरण संकलन गरी बालश्रम तथा हिंसामा परेका 35 जना बाल बालिकाको उद्धार गरिएको छ। रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरवको योजना अन्तर्गत सिप मेला 2081 आयोजना गरी 10 क्षेत्र र 29 विधामा 68,866 जनाको आवेदन प्राप्त भएकोमा पहिलो चरणमा 2,715 जनालाई सम्बन्धित विषयको तालिम प्रदान गरिएको छ। जब लिंक एप विकास गरी बेरोजगार र रोजगारदाताहरूका बीच सम्बन्ध स्थापित गर्न रोजगार मेला सञ्चालन गरी रोजगारीका अवसरहरू सृजना गरिएको छ। एक ओडा एक उद्यमशीलता नमुना कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिकाका 15 ओडामा उद्यमशीलता कार्यक्रम सञ्चालन गरिएको छ। अपाङ्गता भएका 100 जना व्यक्तिहरूलाई व्हील चेयर, कम्बोर्ड चेयर, वाकर र सेतो छडी वितरण गरिएको छ। साथै 3 सिपमूलक कार्यक्रम सञ्चालन गरिएको छ। अपाङ्गता भएका 500 जना व्यक्तिको सहभागितामा भारोत्तोलन र बोसिया खेल आयोजना गरिएको छ। वडा कार्यालयहरूबाट ज्येष्ठ नागरिकहरूलाई देशका विभिन्न स्थानको भ्रमण गराइएको छ। महानगरपालिकाका वरिष्ठ ज्येष्ठ नागरिकहरूलाई निशुल्क उपचार र पोषण भत्ता प्रदान गरिएको छ। स्थानीय समुदायमा प्रचलनमा रहेको स्थानीय पेय पदार्थलाई निजी व्यवसायीहरूसँगको सहकार्यतामा ब्रान्डिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न सहजीकरण गर्ने कार्यनीति अनुरूप अध्ययन कार्यको सुरुवात गरिएको छ। निष्क्रिय तथा संकटग्रस्त सहकारी व्यवस्थापनका लागि संस्थागत संयन्त्र निर्माण गरी प्राथमिकताका साथ कार्य गर्नका लागि आवश्यक कानूनी व्यवस्था भइसकेको छ। स्थानीय तहहरूसँगको समन्वय, सहकार्य र सहसम्बन्धलाई प्रवर्धन गर्न जोड दिइने कार्यनीति अनुरूप काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध कायम भएका 7 स्वदेशी एवं विदेशी नगरपालिकाका प्रमुख सहितको प्रतिनिधिलाई इन्द्र जात्रा अवलोकन गराइएको छ। डुबान समाधान सोडिम योजना अन्तर्गत महानगर क्षेत्रभित्रका विभिन्न ठाउँका ढल नाला सफा गरी 3,862 टन फोहोर व्यवस्थापन गरिएको छ। काठमाडौँ महानगरपालिका भित्रका 6 वडाका दमकल प्रवेश गर्न नसक्ने साँखुरा सहरी गल्लीहरूमा आग लागीको जोखिम कम गर्न फायर हाइड्रेन, ड्राई राइजर चडान गरिएको छ। बालाजु औद्योगिक क्षेत्रभित्र काठमाडौँ महानगरपालिकाको बारुण यन्त्र भवन निर्माण भएको छ। काठमाडौँ उपत्यका क्षेत्रभित्र आग लागीका 295 घटनामा अग्निशमनका लागि बारुण यन्त्रहरू परिचालन गरिएको छ। महोत्तरीको मटिहानी नगरपालिका, गुल्मीको इस्मा गाउँपालिका र दाङको राजपुर गाउँपालिकाका अग्नि पीडितहरूका लागि सम्बन्धित पालिका मार्फत आर्थिक अनुदान सहयोग उपलब्ध गराइएको छ। साथै जाजरकोट र रुकुम पश्चिमको भूकम्पबाट पीडित 2000 घर परिवारलाई राहत उपलब्ध गराइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 सामाखुसी खोलामा 50 मिटर तटबन्ध निर्माण कार्य सम्पन्न भएको छ। विपद प्रतिकार्य र उद्धारका लागि काठमाडौँ महानगरपालिकाका 15, 17 र 27 दक्ष जनशक्ति उत्पादन गर्न तालिम प्रदान गरिएको छ। नक्सा पास प्रक्रियालाई सरल, सहज र पारदर्शिताका साथै कागज रहित पेपरलेस बनाउन विद्युतीय भवन अनुमति प्रणाली EBPS समय सापेक्ष अध्यावधि गरी विद्युतीय हस्ताक्षर डिजिटल सिग्नेचर समेतको प्रयोग गरी बायोमेट्रिक प्रणाली EBPS आबद्ध गर्ने कार्य अन्तिम चरणमा रहेको छ। सौर्य सडक बत्ती जडान सम्बन्धी भएको सम्झौता अध्ययनको प्रतिवेदन तयार गरिएको छ। सार्वजनिक शौचालयहरूको स्थिति सम्बन्धी फिल्ड पहिचान गर्न 25 सार्वजनिक शौचालयहरूको स्थलगत अनुगमन गरी प्रतिवेदन तयार गरिएको छ। आकाशे पुलहरूको स्थलगत अनुगमन गरी 9 आकाशे पुलहरूको वस्तुस्थिति अध्ययन गरी प्रतिवेदन तयार गरिएको छ। महानगरले देख्छ गौरवको योजना अन्तर्गत 138 स्थान CCTV क्यामेरा र 10 फेस रिकग्नेसन FR CCTV क्यामेरा काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा
डिस्प्ले जडान गरी सञ्चालनमा ल्याइएको छ। सुशासनका लागि अनलाइन सेवा गौरवको योजना अन्तर्गत डिजिटल महानगर फ्रेमवर्क तयार भई डाटा सेन्टर स्थापनाको कार्य प्रारम्भ भएको छ। मेरो रहर सुन्दर र हरित सहर गौरवको योजना अन्तर्गत महानगरका 140 स्थानहरूमा 35,000 रुख बिरुवा रोपिएको छ। रिचार्ज काठमाडौँ अभियान कार्यक्रम अन्तर्गत बालाजुमा आकाशे पानी संकलन तथा पुनर्भरण गर्ने संयन्त्रको स्थापना गरिएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालन हुने भौतिक पूर्वाधार विकास तर्फका सानो गौचर, रंगशाला निर्माण, बस पिसौनीमा फाल्चा निर्माण समेत 69 परियोजनाहरू, सम्पदा पुनर्निर्माण तर्फ भद्रकाली मन्दिर परिसर सुधार, महाङ्काल मन्दिर परिसर निर्माण, लखतीर्थ गुरु योजना लगायतका 61 परियोजनाहरूको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार भएको छ। काठमाडौँ महानगरपालिकाको 20 रणनीतिक विकास योजना सहितको मिसन 2100 अर्थात 2100 स्वर्णिम योजना तर्जुमाको लागि अवधारणा पत्र तयार भएको छ। काठमाडौँ महानगरपालिकाका सवारी साधनहरू वैकल्पिक इन्धनबाट सञ्चालन हुने गरी रूपान्तरण गर्ने कार्यनीति अनुरूप उक्त कार्यको अध्ययन गरी नमूनाको रूपमा फोहोर ढुवानी गर्ने साना सवारी साधनको लागि अनुमानित लागत तयार गर्ने कार्य सम्पन्न भएको छ। आइडिया बैंक कार्यक्रमलाई निरन्तरता दिँदै नवप्रवर्तन सोच स्टार्टअप उद्यमी व्यवसायीहरूको क्षमता अभिवृद्धिका लागि काठमाडौँ मेट्रो आइडिया एन्ड इनोभेसन KMII 2080 अन्तर्गत एक्सिलिरेटर प्रोग्राम सञ्चालन र भिडियो डकुमेन्ट्री निर्माण भएको छ। धन्यवाद। अब म आगामी आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र नगरसभा सदस्यहरू, सर्वप्रथम काठमाडौँ महानगरपालिका नगरसभाको 15 अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम यस सम्मानित सभा समक्ष पेश गर्न पाउँदा मलाई हर्ष र गौरव अनुभूति भएको छ। यस अवसरमा म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै स्थानीय सरकारको सबलता र लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण गर्न योगदान गर्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। गत आर्थिक वर्षमा नगरसभाले स्वीकृत गरेका नीति तथा कार्यक्रमबाट प्राप्त मार्गनिर्देशन र बजेट कार्यान्वयनबाट प्राप्त उपलब्धिको समीक्षा गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। काठमाडौँको ऐतिहासिक सांस्कृतिक सम्पदा र सहरी सभ्यता त्रिवेणीबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। परिवर्तित परिवेश र काठमाडौँवासीको चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी तयार गरिएको यस नीति तथा कार्यक्रमले समग्रतामा मौलिक र सुशासनयुक्त काठमाडौँ निर्माण गर्ने कार्यलाई सघाउ पुग्ने कुरामा विश्वस्त छु। आगामी आर्थिक वर्ष 2081-82 लागि नगरसभाको यस बैठकमा प्रस्तुत काठमाडौँ महानगरपालिकाको नीति तथा विशेष विषयगत कार्यनीतिको कार्यान्वयनबाट काठमाडौँ महानगरपालिकालाई निर्देशन प्राप्त हुने अपेक्षा गरेको छु। नगरसभाका सदस्यज्यूहरू, अब म विगत चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्न चाहन्छु। हाम्रो नीति सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पनालाई मूर्त रूप दिन नेपालको संविधान र कानुनले प्रत्याभूत गरेको अधिकारको अधिकतम प्रयोग तथा कार्यान्वयन गरिनेछ। काठमाडौँ महानगरको मौलिक र विशिष्ट ऐतिहासिक एवं सांस्कृतिक पहिचानलाई दिगो र समृद्ध बनाउँदै सुरक्षित, समावेशी, सम्पन्न तथा जीवन्त सहरको रूपमा विकास गरिनेछ। नगरसभा सदस्यज्यूहरू, उल्लिखित नीति कार्यान्वयन गर्ने देहाय बमोजिमका विषयगत क्षेत्र कार्यनीति प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास क्षेत्रसँग सम्बन्धित
कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने गरी नयाँ दर्ता हुने व्यवसायीलाई सुरुको 3 वर्षसम्म व्यवसाय करमा 100% छुट दिइनेछ। काठमाडौँ महानगरपालिकाबाट कार्यान्वयन हुने विकास निर्माण सम्बन्धी कार्यक्रममा आवश्यक जनशक्तिमध्ये कम्तीमा 30% जनशक्ति महानगरपालिकाको श्रम बैङ्क मार्फत आपूर्ति गरिने व्यवस्था मिलाइनेछ। महानगरपालिका क्षेत्रका सहरी सहकारी संस्थाहरूको कारोबारलाई विद्युतीय प्रणालीबाट आबद्ध गरी प्रतिवेदन प्रणालीबाट थप व्यवस्थित बनाइनेछ। सहकारी सूचना केन्द्रको स्थापना गरी बचत सङ्कलन, ऋण परिचालन तथा संस्थाको सुशासन कार्यलाई प्रभावकारी बनाइनेछ। सामाजिक विकास क्षेत्रसँग सम्बन्धित विद्यार्थीको मानसिक तथा शारीरिक विकासका लागि खेलकुदलाई पूर्व प्राथमिक तहदेखि नै अनिवार्य गरिनेछ। सबै स्रोत केन्द्रमा कम्तीमा 1-1 जना मनोसामाजिक परामर्शदाता र नर्सको व्यवस्था गरिनेछ। पूर्व प्राथमिक तहका कक्षालाई कम्तीमा 2 तहमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। विद्यार्थीको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालको क्षमता विकास गर्न सामुदायिक विद्यालयहरूको शैक्षिक र भौतिक गुणस्तर सुधार गरिनेछ। सामुदायिक विद्यालयहरूमा दिवा खाजाको लागि डाइट प्लानसहितको मापदण्ड लागू गरिनेछ। यसो गर्दा विद्यार्थी सङ्ख्या 200 भन्दा कम भएका विद्यालयहरूमा सेन्ट्रल किचनको अवधारणा ल्याइनेछ। सामुदायिक तथा संस्थागत विद्यालय तथा गैर सरकारी संस्थाहरूबाट उपलब्ध गराउँदै आएका छात्रवृत्तिलाई काठमाडौँ महानगरपालिकाको एकद्वार प्रणाली मार्फत वितरण गर्ने व्यवस्था मिलाइनेछ। अटिजम भएका विद्यार्थीलाई लक्षित गरी विशेष विद्यालय स्थापना गरी सञ्चालन गरिनेछ। सामुदायिक तथा संस्थागत सबै विद्यालयहरूमा अपाङ्गता भएका विद्यार्थीलाई भेदभाव रहित तौरबाट पठन पाठन कार्य गराउन अनिवार्य गरिनेछ। विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अवधारणा बमोजिम पार्ट टाइम काम गर्ने गरी रोजगारी सृजनाका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित शैक्षिक तथा रोजगार परामर्श केन्द्रहरूको अनुमति नवीकरण नियमन गुणस्तर परीक्षण र प्रमाणीकरण सम्बन्धी कार्य काठमाडौँ सिप तथा तालिम परिषद गठन गरिनेछ। सामुदायिक विद्यालयहरूको भौतिक तथा वित्तीय परीक्षणका आधारमा विद्यालय सुधार योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विद्यालयको चल अचल सम्पत्तिलाई शैक्षिक प्रयोजनका लागि मात्र प्रयोग गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक सिकाइ केन्द्रहरूलाई पुस्तकालयको रूपमा विकास गरिनेछ। निजी तथा गैर सरकारी संस्थाहरूलाई पुस्तकालय सेवा विस्तार गर्न प्रोत्साहन गरिनेछ। विद्यालयको वित्तीय सुशासनको लागि विद्यालयको लेखा परीक्षण महानगरपालिकाबाट गरिने प्रबन्ध मिलाइनेछ। व्यावसायिक खेलाडी तथा प्रशिक्षकको रूपमा जनशक्ति विकास गर्न सम्भावित विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गरिनेछ। विद्यालय स्तरमा वार्षिक रूपमा 1 महिने खेल महोत्सव आयोजना गरिनेछ। काठमाडौँको स्थानीय पहिचान र मौलिक सभ्यता विषयहरू समेटिएको संक्षिप्त पाठ्यक्रम तयार गरी कक्षा 11 र 16 भन्दा माथिल्लो तहका विद्यालय तथा क्याम्पसहरूमा अतिरिक्त कक्षा सञ्चालनका लागि सहजीकरण गरिनेछ। विश्वविद्यालयका गोल्ड मेडलिस्टहरूलाई सामुदायिक विद्यालयको रिक्त शिक्षक पदमा करार सेवामा शिक्षण गर्ने प्रबन्ध मिलाइनेछ। काठमाडौँलाई अन्तर्राष्ट्रिय शैक्षिक गन्तव्यको रूपमा विकास गरी विदेशी विद्यार्थीलाई आकर्षित गरिनेछ। शहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई स्वास्थ्य बिमा कार्यक्रमको प्रथम सेवा बिन्दुको रूपमा सञ्चालन गरिनेछ। महानगरपालिकाबाट उपलब्ध गराइने स्वास्थ्योपचार सेवामा अनकल डाक्टर सेवा, विशेषज्ञ चिकित्सक सेवा, मनोसामाजिक परामर्श सेवा, नसर्ने रोगहरूको स्क्रिनिङ, उपचार तथा रेफर सेवा थप गरिनेछ। नागरिकहरूलाई निदानात्मक सेवा उपलब्ध गराउन सेन्ट्रल ल्याब स्थापना गरिनेछ। काठमाडौँ महानगरपालिकासँग विशेषज्ञ स्वास्थ्य सेवाका लागि सहकार्य गर्न इच्छुक सामुदायिक तथा सरकारी अस्पताललाई प्राविधिक र आर्थिक सहयोग उपलब्ध गराइनेछ। महानगरवासीको न्यूनतम जीवनस्तर सम्बन्धी सूचकहरू सहितको मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक स्थानमा धुम्रपान, मद्यपान र लागु औषध प्रयोगलाई पूर्ण बन्देज लगाइनेछ र जङ्क फुडलाई निरुत्साहित गरिनेछ। महानगर क्षेत्रभित्रिने खाद्य पदार्थको गुणस्तर र स्वच्छता कायम गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। महानगरपालिकाको क्षेत्राधिकारभित्र रहेका अस्पताल, पोलिक्लिनिक, फार्मेसी लगायतका स्वास्थ्य संस्थाहरूको दर्ता प्रणालीलाई सूचना प्रविधि आबद्ध गरी अनुगमन नियमन कार्यलाई तीव्रता दिइनेछ। बहुआयामिक शहरी गरिबी न्यूनीकरणका लागि लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। शहरी अति गरिबहरूको लागि एक घर
एक रोजगारी वा उद्यमशीलताको सुनिश्चितता गर्दै निःशुल्क शिक्षा र स्वास्थ्य सुविधा उपलब्ध गराइनेछ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान अनुभव क्षमता र सिपलाई पुस्तान्तरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा स्वास्थ्य उपचार र पोषण सुविधालाई निरन्तरता दिइनेछ। मागको आधारमा 70 वर्षभन्दा माथिको उमेरका ज्येष्ठ नागरिकलाई निवासमै आधारभूत औषधि उपचार तथा फलोअपको व्यवस्था मिलाइनेछ। स्थानीय हस्तकला काष्ठकला चित्रकला मूर्तिकला थानका जस्ता रैथाने सिप तथा कलाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डिङ गरिनेछ। उद्यमशीलता विकासका लागि उद्यमशीलता विकास कोष सञ्चालनमा ल्याइनेछ। पूर्वाधार विकास क्षेत्रसँग सम्बन्धित काठमाडौँको इतिहास र सभ्यतासँग जोडिएको टुकुचा खोलालाई खुला गरी प्राकृतिक रूपमा बग्न दिन र संरक्षण गर्न विशेष परियोजना सञ्चालन गरिनेछ। महानगर क्षेत्रभित्र अन्य नदी खोला खोल्सा संरक्षण गर्ने तथा कोरिडोर विस्तार कार्यलाई निरन्तरता दिइनेछ। भूसूचना प्रणाली आधारित शहरी पूर्वाधार सूचक तयार गरी कार्यान्वयनमा ल्याइनेछ। निर्माण कार्यमा प्रयोग हुने निर्माण सामग्रीहरूको गुणस्तर र मापदण्ड सुनिश्चितताका लागि गुणस्तर नियन्त्रण तथा परीक्षण गर्न पूर्वाधार प्रयोगशाला स्थापना गरिनेछ। सडक निर्माण तथा मर्मत कार्यलाई व्यवस्थित र गुणस्तरीय बनाउनका लागि आसफाल्ट प्लान स्थापना गरिनेछ। साथै पट होल प्याचिङ भेहिकल प्रयोगमा ल्याइनेछ। सडक तथा फुटपाथ मर्मत सम्बन्धमा कल सेन्टर वा अन्य माध्यमबाट प्राप्त गुनासो तत्काल सम्बोधन गर्न पूर्वाधार एम्बुलेन्स सञ्चालन गरिनेछ। महानगर क्षेत्रभित्रका सडक तथा फुटपाथमा विभिन्न निकायबाट निर्माण गरिने संरचनाको निर्माण प्रारम्भ गर्नुपूर्व महानगरपालिकाको अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था मिलाइनेछ। काठमाडौँका प्रमुख सडकहरूमा युटिलिटी डक्ट निर्माण गरी नेपाल दूरसञ्चार प्राधिकरण इन्टरनेट सेवा प्रदायक सङ्घ संस्थासँग सहकार्य गरी अव्यवस्थित रूपमा रहेका तारहरूको उचित व्यवस्थापन गरिनेछ। सेयर्ड इन्फ्रास्ट्रक्चर अवधारणा अनुरूप आवश्यक कानुनी प्रबन्ध मिलाई युटिलिटी सेयरिङ कार्य अगाडि बढाइनेछ। सहज सवारी आगमन तथा पैदल यात्रीहरूको सहजताका लागि सम्भावित स्थानहरूमा क्रमशः अन्डरपास निर्माण गर्दै लगिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक वा निजी प्रयोगका लागि भौतिक संरचना निर्माण गर्दा सुरक्षा सहरको सुव्यवस्था आवागमनको सुनिश्चितता उपयुक्त प्रविधि निर्माण सामग्रीको गुणस्तर निर्माण गर्ने समय तथा विधि प्रदूषण नियन्त्रण र वातावरणको संरक्षण जस्ता पक्षलाई आधार मानि भौतिक संरचना निर्माण आचार संहिता कार्यान्वयनमा ल्याइनेछ। महानगर क्षेत्रभित्रका निजी घर जग्गा व्यावसायिक सवारी साधन पार्किङको रूपमा प्रयोग गर्न प्रोत्साहन गरिनेछ। सार्वजनिक तथा व्यावसायिक रूपमा प्रयोग हुने निजी पार्किङ व्यवस्थापनका लागि पार्किङ एपको प्रयोग अनिवार्य गरिनेछ। सडकहरूको वैज्ञानिक तथा मौलिक नामाकरण गरी घर नम्बर प्रणालीलाई व्यवस्थित गरिनेछ। महानगर क्षेत्रभित्र कुरियर सेवाको लागि मेट्रो पोस्ट सञ्चालन गरिनेछ। होम डेलिभरी सरकारको अवधारणा अनुरूप सेवा प्रणाली प्रवाहलाई घर घरमा पुर्याइनेछ। साझेदारी अवधारणा लाभ लागत विश्लेषण संरचना निर्माण तथा हालको उपयोगिताको अवस्था सेवा प्रवाह र त्यसको परिणाम समेतको आधारमा सार्वजनिक निजी साझेदारी प्रारूप सञ्चालनमा रहेका परियोजनाहरूको पुनरावलोकन गरिनेछ। सार्वजनिक निजी साझेदारी सञ्चालन गर्न उपयुक्त सम्भावित नयाँ परियोजनाहरूको पहिचान गरिनेछ। मास पब्लिक ट्रान्सपोर्टको अवधारणा बमोजिम सार्वजनिक यातायात प्रवर्धन गरिनेछ। सार्वजनिक यातायातलाई जिपिएस वा आधुनिक प्रविधिमा आबद्ध गरिनेछ। इलेक्ट्रिकल ट्राफिक सिग्नल उचित ट्राफिक व्यवस्थापन वैज्ञानिक ढङ्गमा वान वे निर्धारण नो भेहिकल जोन सम्बन्धी अध्ययन गरी सोको सिफारिस क्रमशः गरिदिनेछ। उपत्यकाभित्र रात्रिकालीन सार्वजनिक सवारी साधन सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। विद्युतीय सार्वजनिक यातायातलाई प्रवर्धन गर्दै डिजेल वा पेट्रोलबाट सञ्चालन हुने सार्वजनिक तथा निजी सवारी साधनको प्रयोगलाई क्रमशः घटाउँदै लगिनेछ। काठमाडौँलाई ओपन एन्ड लाइभ म्युजियम र क्रिएटिभ सिटीका रूपमा विकास गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक धार्मिक पुरातात्विक सांस्कृतिक सामाजिक महत्त्वका मठ मन्दिर द्योछे बहाल पोखरी हिटी चैत्य विहार स्तूप सागा बहाबही ननी चोक लगायतका स्थानहरूको संरक्षण सम्वर्धन र प्रवर्धन गर्दै डिजिटल अभिलेख मौलिक नामाकरण र नक्साङ्कन गरिनेछ। महानगरका पर्यटकीय स्थलहरूलाई समेटी थिम बेस्ड टुरिज्म प्रवर्धन गरिनेछ। प्रमुख पर्यटकीय रुट पर्ने घरहरूको मोहडा लिच्छवीकालीन तथा मल्लकालीन शैली झल्किने गरी निर्माण गर्न प्रोत्साहन गरिनेछ।
विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ र स्वयम्भूनाथ महानगरपालिकामा धतमा सञ्चालन र व्यवस्थापन गर्नका लागि आवश्यक समन्वय र कानुनी प्रबन्ध गरिनेछ। सूचीकृत सम्पदा क्षेत्र लगायत नयाँ सडक, हाडीगाउँ जस्ता प्राचीन पुरातात्विक र विशेष महत्त्वका क्षेत्रलाई नो भेकल जोनका रूपमा विकास गरिनेछ। वृहत हाडीगाउँ गुरु योजना तयार गरी लिच्छवीकालीन हाडीगाउँको पुनर्विकास गरिनेछ। हाडीगाउँलाई विश्व सम्पदा क्षेत्रको रूपमा सूचीकृत गर्न प्रस्ताव गरिनेछ। वृहत बसन्तपुर गुरु योजना तयार गरी मल्लकालीन बसन्तपुरको रूपमा विकसित गरिनेछ। हाडीगाउँ बसन्तपुर लगायतका स्थानहरूमा होमस्टे सञ्चालनका लागि प्रोत्साहनसहित आवश्यक प्रबन्ध मिलाइनेछ। अमूर्त सम्पदाहरू इन्द्रजात्रा, सेतो मसिन्द्रनाथ जात्रा, पचली भैरव जात्रा, पाँचरे जात्रा, अन्य जात्रा तथा पर्व, स्थानीय परिकार परम्परालाई संरक्षण र सम्वर्धन गर्दै सम्भावना भएका थप कला संस्कृति सम्पदाहरू युनेस्कोमा सूचीकृत गर्ने प्रक्रिया सुरु गरिनेछ। नेपाल भाषा लिपि साहित्य कला शिवको प्रवर्धन गर्न स्थान तोकेर हरेक दिन सांस्कृतिक र तथा मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। चलचित्र, सङ्गीत, कला, स्थानीय पेय पदार्थ, मौलिक र परम्परागत खानालाई ब्रान्डिङ गरिनेछ। काठमाडौँलाई फिल्म सिटीको रूपमा पहिचान गराई चलचित्र छायाङ्कनको उपयुक्त गन्तव्यका रूपमा विकास गरिनेछ। हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूनाथसम्मको हेरिटेज वाकलाई प्रवर्धन गरिनेछ। बसन्तपुर, स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ बसन्तपुरलाई हेरिटेज रुटका रूपमा विकास गरिनेछ। अन्य स्थानहरूमा पनि रणनीतिक, व्यावसायिक र पर्यटकीय रुट पहिचान तथा नक्साङ्कन गरी हेरिटेजको रूपमा विकसित गरिनेछ। महानगर क्षेत्रभित्रका पोखरी, हिटी, ढुङ्गेधारा पुनर्स्थापना गर्दै रिचार्ज काठमाडौँ अभियान अन्तर्गत आकाशे पानी सङ्कलन तथा पुनर्भरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नयाँ पोखरीहरूको निर्माण गर्न सम्भावित स्थानहरू पहिचान गरिनेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित तिनकुने जग्गा अधिग्रहणका लागि नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको लागत साझेदारीमा मुआब्जा वितरण गर्न रकम विनियोजन गरिनेछ। महानगर क्षेत्रभित्रका सार्वजनिक प्रयोगका लागि सञ्चालन हुने निजी तथा सार्वजनिक शौचालयको न्यूनतम मापदण्ड तय गरिनेछ। निजी, सरकारी तथा गैर सरकारी संस्थाहरूले आफ्नो स्वामित्वमा रहेको शौचालय निशुल्क रूपमा उपलब्ध गराए बापत प्रोत्साहन व्यवस्था गरिनेछ। काठमाडौँको खुला मञ्चलाई खुला व्यायामस्थल र खेलकुद विकासको लागि उपयोग गरिनेछ। महानगर क्षेत्रभित्र रहेका सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका अनाधिकृत संरचना हटाई खुला क्षेत्रका रूपमा विकास गरिनेछ। खुला क्षेत्रको विस्तार गर्न, संरक्षण गर्न र बहुउपयोग हुने गरी सार्वजनिक प्रयोजनका लागि सार्वजनिक तथा सरकारी जग्गालाई महानगरपालिका मातहतमा ल्याउन पहल गरिनेछ। सुशासन तथा अन्तरसम्बन्ध क्षेत्रसँग सम्बन्धित खाद्य पदार्थको गुणस्तर सुनिश्चितता गर्दै एग्रो पुलिङ तथा मेट्रो मार्ट मार्फत विषादी रहित स्वच्छ फलफुल र तरकारी होम डेलिभरी हुने व्यवस्था मिलाइनेछ। महानगर क्षेत्रमा उपयोग हुने खाद्य पदार्थको गुणस्तर सुनिश्चितताका लागि कृषि खाद्य र भेटेनरी परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। योजना तर्जुमा तथा कार्यान्वयनमा जनसहभागिता सुनिश्चितताको लागि अनलाइन पोर्टल सञ्चालनमा ल्याइनेछ। सर्वपक्षीय क्षेत्रगत योजना तथा 20 वर्षे रणनीतिक विकास योजना सहितको मिसन 2021-2100 अवधारणा पूर्णता दिइनेछ। काठमाडौँलाई सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ। सम्भावित क्षेत्रहरूलाई आइटी पार्कको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। मेट्रो रिसर्च एन्ड इनोभेसन सेन्टर मार्फत उद्यमशीलता प्रवर्धन, प्रविधि, भाषा, कला, संस्कृति, पर्यटन, स्याटेलाइट प्रविधि सम्बन्धी अध्ययन अनुसन्धान गर्ने कार्यलाई परिष्कृत गरिनेछ। काठमाडौँ महानगरपालिकाबाट जारी हुने चिठी पत्र, सिफारिस, घटना दर्ता, प्रमाणपत्र जस्ता कागजातहरू जारी गर्दा सुरक्षित मुद्रण प्रविधि तथा सिक्युरिटी सिलिङ प्रयोगमा ल्याइनेछ। तोकिएका सिफारिस सम्बन्धी सेवाहरू नक्सापास, योजना कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, जिन्सी व्यवस्थापन, खरिद प्रक्रियालाई लगायतका कार्यहरू पूर्ण रूपमा सूचना प्रविधि मैत्री बनाइनेछ। फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने कानुनी व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। प्रविधि मैत्री एवं आधुनिक उपकरणको प्रयोगबाट फोहोर मैला ट्रान्सफर स्टेसन र अन्तिम विसर्जन स्थलको फोहोरलाई फोर आर अर्थात् रिड्युस, रियुज, रिसाइकल र रिकभर गार्बेज विधिबाट व्यवस्थापन गरिनेछ। वायु, जल, ध्वनि, दृश्य आदि प्रदूषण नियन्त्रणका लागि कानुन तथा प्रविधिको आवश्यक व्यवस्था कार्यान्वयन गरिनेछ। प्रदूषण मापन, अग्नि प्रकोप पहिचान र आपतकालीन सञ्चार तथा विपद पूर्व जानकारी समेतका विषयमा अविलम्ब
तथ्याङ्क प्राप्त गर्नका लागि स्याटेलाइट प्रविधि प्रयोग गरिनेछ। एकल प्रयोगको प्लास्टिकको फुलगुच्छा उत्पादन बिक्री वितरण आयात एवं 40 माइक्रोनभन्दा मुनिका प्लास्टिकजन्य उत्पादन तथा प्रयोगलाई पूर्ण निषेध गरिनेछ। सामुदायिक ढल प्रशोधन केन्द्र विस्तार गरिनेछ। नदीनालाहरूमा मिसावट हुने ढल निकासमा सिवरेज ट्रिटमेन्ट प्लान्ट जडान गर्ने कार्यलाई थालनी गरिनेछ। नदी किनार तथा अन्य क्षेत्रहरूमा चराचुरुङ्गी र जीवजन्तुहरूको व्यवस्थापन सुनिश्चितताका लागि संरक्षण कार्यक्रम कार्यान्वयन गरिनेछ। ग्रिन रुफ प्रवर्धनका लागि घरधनीहरूलाई प्रोत्साहित गरिनेछ। सेन्डाई फ्रेमवर्क प्रविधि प्रतिबद्धताहरू विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण, डुबान समस्या जस्ता समस्याहरूको दीर्घकालीन समाधान गर्दै काठमाडौँलाई क्रमशः विपद उत्थानशील सहर, डिजास्टर रेजिलियन्ट सिटीका रूपमा रूपान्तरण गरिनेछ। विपद पूर्व तयारी, जोखिम न्यूनीकरण प्रक्रिया एवं पुनर्लाभका लागि आवश्यक विशेष पहिचान युक्त तालिम प्राप्त प्रतिकार्य स्वयंसेवक समूह, डिजास्टर रेस्पोन्स भोलिन्टियर टिम DRVT परिचालन गरी सामुदायिक आपतकालीन सञ्चालन केन्द्र सञ्चालनमा ल्याइनेछ। विभिन्न विश्वविद्यालय, सरकारी तथा गैर सरकारी संस्थाको सहकार्यमा स्थानीय विपद अध्ययन केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। महानगरको स्थानीय भाषा, कला, संस्कृति र तथा असल अभ्यासहरूलाई अन्य स्थानीय तह र विदेशमा समेत रेप्लिकेट गर्न चाहेमा प्रविधि सहयोग उपलब्ध गराइनेछ। एकल सेवा केन्द्रलाई पूर्ण रूपमा सञ्चालन ल्याइ वडा तहसम्म पुर्याइनेछ। महानगरपालिकाको अत्यावश्यक सेवाहरू परिभाषित गरी सेवा प्रवाहलाई दैनिक 16 घन्टासम्म र अन्य सेवालाई दैनिक 12 घन्टासम्म सञ्चालन गरिनेछ। स्वर्णिम र गौरव योजनाको प्रभावकारी कार्यान्वयनका लागि छुट्टै एकाइ गठन गरिनेछ। महानगरपालिकाबाट सञ्चालित योजना तथा कार्यक्रमको अनुगमन, सुपरिवेक्षण तथा मूल्याङ्कनलाई प्रभावकारी बनाउन नतिजामा आधारित एकीकृत अनुगमन प्रणालीको विकास गरिनेछ। अन्ततः माथि प्रस्तावित नीति तथा कार्यनीतिको पूर्ण कार्यान्वयन गर्न आवश्यक पर्ने कार्यक्रम र बजेटको विस्तृत विवरण सहितको प्रस्ताव यसै नगरसभाको आगामी बैठकमा प्रस्तुत हुने बेहोरा जानकारी गराउँदै नीति, कार्यनीति, कार्यक्रम तथा बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सबै सामूहिक प्रतिबद्धता र सोही बमोजिमको क्रियाशीलता आवश्यक हुन्छ। महानगरवासी, नागरिक समाज, विभिन्न तहका सरकारका निकाय, निजी क्षेत्र, महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको निरन्तर सहयोग, समन्वय र सक्रिय सहभागिताको अपेक्षा गर्दै हालसम्मको साथ, सहयोग, समन्वयका लागि हार्दिक धन्यवाद अर्पण गर्दछु। धन्यवाद। आज यस सभामा पेश भएको चालु आर्थिक वर्ष 2080-81 को प्रगति समीक्षा र आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरिएको नीति कार्यक्रम उपर छलफल गर्ने र पारित गर्ने प्रस्ताव सम्बन्धमा सभाको आगामी बैठक सम्बत 2081 साल असार 2 गते बिहान 8 बजे राष्ट्रिय सभागृहको यसै सभा हलमा बस्ने गरी नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम आजको बैठक सम्पन्न भएको घोषणा गर्दछु।